केपी ओली प्रचण्ड र देउबाको भेट हुन्थ्यो अनि त्यसपछि के रहेछ भनेको डिप लभ रहेछ क्या त्यसलाई चाहिँ अब हामी टोपबहादुर भन्दा माथि नजाने खाँडभन्दा माथि नजाने अरू अरू गलगाँडहरू छन् तिनीहरूलाई अब उन्मुक्ति दिने भन्ने सहमति जेनरल एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट बमोजिमै नतानेका हुन् अब नेपाल समाजवादी मोर्चा र इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले तान्छ र उनीहरू दुईजनाले तानेपछि बिचरा प्रचण्ड के चल्छ हजुर भनेर नलत्रिकन उपाय छैन हामी त्यसमा चाहिँ बाध्य पार्छौँ हामी अगाडि बढ्छौँ. संसद भनेको कस्तो ठाउँ भन्दाखेरि निदाउने ठाउँ अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड गफ गर्ने ठाउँ जस्तो बनाएका छन्. पुरा बैठक चलिरहेको छ त्यो पुरै साउती गरिरहेका छन् टिकटक हेरिरहेछन् कोही अर्कोलाई गरेर जिस्काइरहेका छन् होइन यस्तो फन्टोस ठाउँ हो नि. युवराज सफल चाहिँ मरेछ जिउँदो छैन तपाईँ हुनुहुन्छ अर्को छ कि बालन मात्रै देख्नु भएको छ अर्को साम्पाङ दुनियाँ जोसुकै हुनसक्छ नेपाली जनसङ्ख्या मध्ये जो कोही पनि हुनसक्छ. नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा भिभिआइपी माछाहरूलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज पहिलोपटक नेपाल समाजवादी मोर्चाले उठाएर वैशाखको 4 गते मात्र त्यो निवेदन दिएर भिभिआइपीलाई कारवाही भयो. झिना मसिना झेङ्गे माछाहरूलाई त त्यही तलका पीडितहरूले उजुरी दिएका हुन् त्यो उपर कारवाही भएको छ भने अब हामीले भनेका भिभिआइपी प्रेम कुमार राई केपी शर्मा ओली शेरबहादुर देउवा आरजु देउवा मन्जो खाँड अजय क्रान्ति साक्य राजेश भद्राचार्य सहितका भिभिआइपी माछाहरूलाई कुनै पनि हालतमा अब चाहिँ समाएर भित्र हाल्ने यो अभियान छ त्यो अन्तर्गत चाहिँ हिजो मात्रै मैले गृह मन्त्रालयमा चाहिँ निवेदन दर्ता गराइसकेको छु. यदि गृह मन्त्रालयले कारवाही गरेन भने प्रहरीले कारवाही गरेन भने हामी चाहिँ गृह मन्त्रालयबाट अब जाहेरीको सिस्टममा हामी जाँदैछौँ. जाहेरी पछि अब पुलिसले दर्ता गरेन भने हामी सरकारी वकिल त्यहाँबाट महाधिवक्ता त्यसपछि अन्तत हामी सर्वोच्च अदालतमा गएर भए पनि भिभिआइपी ठुला माछाहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने मानव तस्कर सङ्गठित अपराध गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन हामी प्रतिबद्ध छौँ हामी गरेरै छुट्छौँ. एउटा क्याबिनेटको चाहिँ गृहमन्त्री त्यहाँ संलग्न छ अनि त्यो क्याबिनेटको मेम्बर भएपछि त्यो मालिक संलग्न हुँदैन. अहिले तपाईँ यहाँ चाहिँ 3 जना मान्छे बस्नु भएको छ तपाईँको आफ्नो चाहिँ टिम छ भोलि तपाईँलाई कसैले प्रस्ताव गर तपाईँको कुनै रिपोर्टर त्यहाँ गएको छ ल तेरो बोसलाई भन्दै 4 करोड दिउँला एउटा सानो हिसाब मिला भन्यो भने तपाईँले चाहिँ तपाईँ फटा यस्तो गर्छ भने एक झापट हान्न पनि सक्नुहुन्छ तपाईँले केयरकार गर्न सक्नुहुन्छ होइन 1 करोड त लि भाइ भन्न पनि सक्नुहुन्छ नि त. अब प्रधानमन्त्रीको ग्रिन सिग्नल नभइकन त्यो काम कसरी भयो त भने चाहिँ त्यो नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ. शेरबहादुर देउवाले त पटक पटक अनुसन्धानमा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्नुभएको छ त्यसपछि केपी ओलीले त मैले भुटानी शरणार्थीलाई त बाहिर मैले पठाएको हुँ 400 जना गएका छन् सबै डाटा मसँग छ मास्टर प्लानर म हुँ भनेपछि तिनलाई किन पक्राउ नगर्ने त्यही भएर चाहिँ उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ. उहाँहरूको संलग्नता छ के कति आधार मात्रामा छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट आउँछ. अहिले यसै भन्ने अवस्था छैन अनुसन्धान गरोस् होइन भने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्छ र हामी अन्तर्राष्ट्रिय अदालत हेगमा लगेर भए पनि तिनीहरूलाई उभ्याउँछौँ यसमा हामी प्रतिबद्ध छौँ. गृहमन्त्री खासमा मुटु भएको गृहमन्त्री हो प्रधानमन्त्रीले खासै हस्तक्षेप गरे जस्तो देखिँदैन यसमा म चाहिँ खुसी छु र अब एमालेहरूले पनि तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटालाको विषयमा एमाले काङ्ग्रेसले पनि कारवाही गरून् अनि कसै राप्रपाले अर्को अर्को एकले अर्कालाई नाङ्गेजार पारून् त्यसपछि देश समृद्ध बन्छ. अब मौकामा चौका हान्ने भनेर सबैले सबैका विरुद्धमा छानबिन गरेर सबैले सबैलाई कारवाही गर्यो भने नेपाल भ्रष्टाचार मुक्त हुन्छ. यसमा सबै लाग्नुपर्छ सबै गर्नुपर्छ. म चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीबाट भएको एउटा कामको एकदम म प्रशंसक हुँ तर भिभिआइपीलाई छोडेकोमा मेरो घोर आपत्ति छ. टाइम पास गर्ने ठाउँ चुटकिला सुनाउने कविता सुनाउने डेटिङ गर्ने स्पट जस्तो बनाइसकेका छन् त्यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा डेभलप भएको हुनाले त्यस्ता संसदबाट हामीले केही रिजल्ट खोजिँदैन त्यसले निकास दिन सक्दैन. त्यसको लागि संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ जनवादी राज्य व्यवस्थाको सुरुवात हुनुपर्छ. होइन भने यस्तै हो त्यस्ता कुर्सी हानहान गर्ने काटमार गर्ने गोली हान्नेसम्म स्पट बन्न सक्छ. त्यही भएर मलाई त्यस्तो खासै अचम्म लागेको छैन. त्यहाँबाट आउने निकास भनेको त्यही हो अरूको निकास आउँदैन. देशमा प्रतिपक्ष भन्ने छ र यत्रा भ्रष्टाचारका काण्डहरू छन् यत्रा आफै प्रतिपक्ष पार्टीका मान्छेहरू मुछेका छन् हिजोसम्म सत्तापक्ष आज प्रतिपक्ष भोलि घर पक्ष पछि ससुराली पक्ष पछि मामा घर पक्ष यस्ता चाहिँ नकचराहरू चाहिँ राजनीतिमा भइसकेपछि यहाँ को कतिखेर प्रतिपक्ष हुने अस्तिसम्म देउवा प्रतिपक्ष भन्थे त्यसपछि चित्रबहादुर केसीजीहरूको बिचार सरकारमा जानु भने उहाँहरू प्रतिपक्ष हुनुहुन्थ्यो साना पार्टीलाई भने पेलपाल गरेर अब केपी ओली प्रतिपक्षले त ल हेर्नुहोस् त अस्तिसम्म सत्तारूढ दलको अहिले प्रतिपक्ष अहिले सरकार ढल भने सरकार पक्ष यो नेपालमा चाहिँ यस्तो चमत्कार हुन्छ को कतिर कुन पक्ष नि एकछिन बुढी पक्ष एकछिन साली पक्ष एकछिन भेना पक्ष मामा घर पक्ष को पक्ष के पक्ष बिचार जता खानामा पाउँछ त्यसको पक्ष दाल भात रोटीको पक्ष चाहिँ
पैसा को पक्ष में मान्छे लागेको हुन्छ त्यसले गर्दाखेरि प्रतिपक्ष को जो भूमिका खेल्नु पर्थ्यो नेकपा एमालेले त्यो खेल्न सकेछ उल्टो टप बहादुरलाई भगाउने काम गर्यो हेर्नुस् है त्यसले गर्दाखेरि प्रतिपक्ष छ जस्तो मलाई चाहिँ लाग्दैन नेपालमा नारायण काजीले चाहिँ मन्त्री छन् भन्ने कुरा देखाउनु भयो के भने हाम्रो चाहिँ पर्यटन मन्त्री सुदन किराँती यी बाहेकहरू को रहेछ र नेपालमा मन्त्री को त म चिन्दिनँ खै को मन्त्री छ र नेपालमा त्यो दुईजना बाहेक त मैले मन्त्री नै चिनेन भने काम गर्ने मान्छे चिन्यो त्यो कुर्सीमा बसेर हजुर भन्ने अनि भत्ता पचाउने त्यस्तो मान्छेलाई मैले चिन्दिनँ काम गर्ने मान्छे दुईजना छन् प्रधानमन्त्री प्रधानमन्त्री भइहाल्नु भयो त्यो बाहेकहरू कोही पनि चिन्दैन को मन्त्री छ र नेपाल मन्त्री छ र नेपालमा दुईजना बाहेक मन्त्री चिनेन मैले अरू कोही पनि मन्त्री चिनेन अब किसानहरूले मल पाएका छैनन् तपाईँको चाहिँ बेरोजगारी बढिया छ भ्रष्टाचार बढिया छ तथानाम दुनियाँ समस्या छ केही सोल्युसन छैन अनि मन्त्री भनेर पद खाँदैमा तल भत्ता खाँदै मन्त्री हुन्छ दुईजना बाहेक त मैले मन्त्री चिन्दैन भने को को छन् त्यहाँ गल्लीको कुकुरलाई बरु तपाईँको चाहिँ वर्षमा एकचोटि अब तिहारमा टिका लाउन त्यो माला लाउन भनेर बोलाउँछन् पूजा गर्नलाई मन्त्रीलाई गर्न छोडे मान्छेले हेर्नुहोस् अहिले गाह्रो छ नि अब मन्त्री कसले बाल दिन्छ कसैले कसैले कसैलाई बाल दिएको छैन सांसदलाई बाल दिएको छैन कोही बलात्कारी सांसद कोही भ्रष्टाचारी सांसद कोही हत्यारा सांसद कोही दुईवटा नागरिकता भएको कोही दुईवटा पासपोर्ट भएको सांसद होइन हिजो तपाईँको चाहिँ संसदमा चोरको खुट्टा काट भन्दाखेरि फोतक एउटा चोरले खुट्टा उचाल्यो रे अचम्मका कुरा यस्तो दृश्यहरू संसदमा देखिरहेको भयो हुनाले अब नेपालमा संसदीय व्यवस्थाको चाहिँ काम छैन अब को मन्त्री भयो को सांसद हो काम गरे थाहा पाइन्छ काम नगरे थाहा पाइँदैन मैले यसै गरी बुझेको छु बजेटको बारेमा कसैलाई थाहा छैन तपाईँलाई मतलब छैन मलाई मतलब छैन उहाँलाई छैन उहाँलाई छैन कसैलाई मतलब छैन बजेट हुने मान्छे थाहै छैन होइन बजेटको बारेमा कहिले बहस छ कहिले खुल्ला छलफल केही पनि छैन कुन नेताले अमुक नेताले कहाँ कहाँ योजना पारो कनिका छरो के गरौँ लुटपाट मचाउने देश लुट्ने भ्रम लुट गर्ने भन्दा अरू के छ त्यसले तपाईँ हामीलाई बजेट आगो नआयो असार मसान्तमा हेर्नुहोस् त अहिले बजेट यत्रो चाहिँ बाटो बनाउने भनेको छ हरेर पानी आयो सब बाटोहरू घाटो बगाएर फेरि बनायो कमिसन गरि देश लुट्ने भ्रष्टहरूले गरेका छन् नेपाल पाँच सातजना मान्छेभित्र मान्छेले चाहिँ नेपालको होल बजेटलाई चाहिँ कब्जा गरेका छन् विश्वको पनि टप फाइभले चाहिँ विश्वको बजेट कब्जा गरेको छ त्यसले गर्दाखेरि बजेट भनेको जनताको लागि देशको लागि हो बजेटको बारेमा कुनै सल्लाह कुनै परामर्श खुल्ला कार्यक्रम केही छैन यो बजेटले मलाई यो दिएछ भने कसैले गर्व गर्न सकेन यो त कनिका छर्ने काम मात्रै हो यो फटाया काम गरिरहेका छन् त्यसले गर्दाखेरि यो बजेट सजेटको विषयमा मलाई बोल्नु पनि छैन यस्ता यो चाहिँ देश लुट्ने सत्ताले ल्याएको बजेट यो त्यो कागलाई बेल पाएको हर्षण बिचमा खाना पाउने होइन हेर्दा बेल छ पाक्या छ त्यो कागले ठुँगेर निकाल्न सक्दैन नेपाली जनताले त्यो बजेटको गहिराइसम्म पुग्नै सक्दैनन् कहिले पनि हेर्नुहोस् त्यसले गर्दाखेरि बजेटको कुरामा कुरै नगरौँ समावेशी बजेट जनताले उहाँ मेरो लागि आएछ के छ भने सुन्ने बजेट छ र तेरो ठाडो भनेर रेडियो पनि बन्द गरेँ टिभी पनि अफ गर्नुपर्ने अवस्था छ अहिले हेर्नुहोस् त्यति इरिटेसन छ क्या पब्लिकलाई चाहिँ बजेटदेखि त्यो खालको रवि लामिछाने यस्तो कुरा उठाउने मलाई इरिटेसन पार भनेर भनेको छ चाहिँ तपाईँको चाहिने कुरा उठाउनु हुँदैनन् उहाँ चाहिँ होइन त्यसले गर्दाखेरि अब नेपालको राजनीति जबसम्म जनता जनता बन्दैन मतदाता बन्दैन कुनै अमुक पार्टीको कार्यकर्ता नेता बन्छ भने यो देशमा पाँच सात वर्ष यसै गरी जान्छ त्यसपछि नयाँ युवाहरू आयो भने रवि लामिछाने जस्तो नयाँ जोगीहरू आएर खरानी बढी धसो भयो नि त उल्टो खरानीमा चाहिँ पानी हालेर त खरानी सरानी बगाइन्छन् फालिदिन्छन् साँच्चै नयाँ काम गर्न थालियो भने आम जनताले अब पाँच दस वर्षभित्रमा चाहिँ नयाँ एउटा नेतृत्व आउँछ त्यो त म तपाईँ अरू कोही जसोकै पनि हुनसक्छ त्यसपछि देश चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्छ अन्त राजाको कुरा पनि आएको छ अब मै राजा बन्न हिँडेको छु तपाईँलाई राजा बन्नु छ अनि तपाईँ अहिले एक्काइसौँ शताब्दीमा प्रजा बन्न तयार हुनुहुन्छ त म राजा तपाईँ प्रजा मै राजा बन्न हिँडेको छु नि तपाईँ पनि राजा उहाँ पनि सबै राजा बन्ने हिँड्यो नि त तर स्वाधीनता र स्वाभिमानको राजा हो क्या कुनै शासन गर्ने राजा होइन त्यसले गर्दाखेरि यो मुलुकमा आधुनिक जङ्गबहादुर आधुनिक हिटलर एक्काइसौँ शताब्दीको चाहिँ सृजनशील तानाशाह चाहिँ देशले खोजेको छ त्यो जोसुकै हुनसक्छ यसलाई चाहिँ ओपन छोडौँ जोसुकै हुनसक्छ आवश्यक पर्यो भने युवराज सफल पनि त्यसको नेतृत्व गर्न चाहिँ तयार छ फेरि यति चाहिँ मैले सङ्केत गर्न चाहन्छु भालिन शाहले यदि कुनै पोलिटिकल पार्टीबाट जितेको थियो भने यस्ता बाटोहरूमा घरहरू संरचना भत्काउने यो जुन खालको चाहिँ एउटा शुद्धिकरणको काम उसलाई चाहिँ त्यहाँ असहज हुन्थ्यो होइन तर के छ भने ऊ स्वतन्त्र भएको हुनाले उसलाई अर्कोबाट जित्नु पाइन्छ होइन कसैलाई केही गर्नु पाइन्छ होइन झामझाम गरिरहेको छ त्यो अवस्थामा चाहिँ मलाई ठिकै लागेको छ तर सुकुम्बासीहरूका सवालमा वैकल्पिक व्यवस्था नहुँदाखेरि चाहिँ जबरजस्ती पेलेका कुरा त्यसपछि आएर चाहिँ फुटपाथी व्यवसायीलाई हटायो हटाए पनि उसलाई निश्चित टाइम कार्ड निर्धारण गरेर निश्चित टाइममा गरिखाने अथवा तिनलाई करको दायरामा ल्याएर भए पनि उसलाई केही रोजीरोटी दिनुपर्ने विषयमा उहाँ चुक्नु भएको छ सुकुम्बासी र रोजीरोटीहरू खोसेको जुन फुटपाथी व्यवसायीहरूको खोसेको त्यसलाई करको दायरामा ल्याउने निश्चय एक दुई घन्टा दुई चार घन्टा भिड नहुने बेलामा निश्चित टाइममा दिनुपर्थ्यो बिहान बेलुका त्यो चाहिँ त्यो उहाँले गर्न सक्नु भएको छैन यी दुईवटा काम बाहेक
अरु विषयमा चाहिँ म सन्तुष्ट छु। सुकुम्बासीहरूलाई सुकुम्बासी हुकुम्बासी हो भेरिफाई गर्नुहोस्, हुकुम्बासीलाई लगाउनुहोस्, सुकुम्बासीलाई घरबासको चाहिँ व्यवस्था गरिदिनुहोस्। फुटपाथ व्यवसायहरूले व्यवसाय गर्न खोजेका छन्, फुटपाथ व्यवसायले करको दायरामा 100 रुपियाँ भए पनि उसले तिरोस्, करको दायरामा आओस्, जनतालाई डिस्टर्ब नहुने गरी फुटपाथ व्यवसायीलाई चाहिँ रोजीरोटी गर्ने गरी चाहिँ व्यवस्था मिलाउनुहोस्। यी दुईवटा काम गर्नुभयो भने अरू विषयमा युवराज सफल चाहिँ त्यो बालनको चाहिँ कदममा, किन एउटा काठमाडौँको मेयर हो नि त, ऊ व्यक्ति होइन एउटा मेयर हो होइन, मेयरले गरेको काममा म काठमाडौँमा बसिरहेको छु, स्थायी बासिन्दा नभए पनि काठमाडौँ आएर उसको चाहिँ मेयर भएको सहरमा आएर बसेपछि त्यो कानुनलाई म युवराज सफलले सम्मान गर्छ। तर जनताको रोजीरोटी खोज्ने काम गऱ्यो भने त्यो चाहिँ तपाईँको बालन शाहको पनि फ्युचर त्यति राम्रो मैले देख्दिनँ। त्यो दुईवटा कुरामा विचार गर्नु भने 98% उहाँको ठिक छ, 2% म्यानेज गर्यो भने 100 उहाँको ठिक हुन्छ, उहाँको विरोध गर्नुपर्छ अथवा हर्का साम्पाङको विरोध गर्नुपर्छ भन्ने युवराज सफलको त्यो मूल्य मान्यता छैन। खासै कामै गरेर देखाउने भिडेर काम गर्ने मान्छे त हर्का साम्पाङ हो होइन, त्यसपछि बालेन्द्रजी पनि आफै हिँड्नु भएको छ, तर त्यहाँ चाहिँ गएर भौतिक पूर्वाधार बनाउनेदेखि पाए बोक्ने, ढुङ्गा बोक्ने, गेटी कुट्ने, इधर उधर सारा काम गर्ने एउटा सारा जीवन उच्च विचारको महान मेयर भनेको चाहिँ फेरि मेरो चाहिँ आइडल भनेको चाहिँ हर्क साम्पाङ हो। फेरि म उहाँको चाहिँ त्यो विषयमा उहाँको सपोर्टर हुँ। अलिक केही सानातिना कुरामा पनि अलिकति स्टन्टबाजी त नभनौँ, उहाँले चाँडो प्रतिक्रियाहरू दिनुहुन्छ, त्यसलाई अलिकति कन्ट्रोल गर्नुभयो भने र चाहिँ उहाँले कतिपय कुरामा वडा अध्यक्षहरूसँग उहाँको चाहिँ पुरा त्यहाँ पर्छ, विवाद पर्छ, फेरि माफी माग्ने, समाधान गर्ने, त्यो होइन, उहाँ वेटमा बस्ने हो नि त, उहाँलाई पनि के मतलब होइन, कुनै पार्टीको कार्यकर्ता पनि पाल्न चाहिँ केही दिनु पनि छैन, लिनु पनि छैन। उहाँ हिजो चाहिँ तपाईँको एक्लै चाहिँ लडेर भिडेर उहाँले चाहिँ त्यो चुनाव जित्नु भएको हो नि त, न कार्यकर्ता न केही केही, एक्लै माइक लिएर हिँडेको भनेर काम गर्नु हो। त्यही भएर कामै गर्ने चिनको राष्ट्रपति तपाईँको चाहिँ सी जिनपिङले कुनै बेलामा त्यसै गरी श्रम गरेको, पाइप बोकेको, ढुङ्गा बोकेको, काठ बोकेको भिडियोहरू त्यो उहाँको हेर्दाखेरि त्यो झल्को आउँछ होइन। अब भोलि उहाँले पार्टी खोल्नु होला नखोल्नु होला त मलाई मतलब कुरा भएन, तर धरानमा काम गर्ने मान्छे साँच्चै कोही रहेछ भने उहाँ चाहिँ हर्क साम्पाङ हो। उहाँबाट पनि म चाहिँ एकदम प्रभावित छु।